नमस्कार एन्ड वेलकम, युआर वाचिङ माउन्टेन टेलिभिजन र माउन्टेन टेलिभिजनको प्रस्तुति आर्टिस्ट अफ द विकमा यहाँलाई स्वागत छ। म तपाईँको आफ्नै प्रिय साथी प्रहिल। आज चाहिँ आर्टिस्ट अफ द विकमा फेरि अर्को फेस देख्नुभएको छ। आज चाहिँ मेरो को होस्ट अन्जिता आज हुनुहुन्न र सो आज म चाहिँ तपाईँहरू माझ आर्टिस्ट अफ द विकमा। आशा छ यहाँले आर्टिस्ट अफ द विकलाई पनि मन पराइराख्नु भएको छ र माया गरिदिइराख्नु भएको छ। आर्टिस्ट अफ द विकमा हामी हरेक हप्ता हरेक साता एकजना आर्टिस्टलाई निम्त्याउँछौँ र उहाँसँग भलाकुसारी गर्छौँ। आर्टिस्ट अफ द विकमा हामी आर्टिस्ट सिङ्गर या कम्पोजर भनौँ न म्युजिक इन्डस्ट्रीसँग हुलमिल हुने हाम्रा सर्जकहरूलाई हामी निम्त्याउँछौँ र उहाँहरूसँग कुराकानी गर्छौँ। र आज भने हामीसँग एकजना हस्ती जोडिसक्नु भएको छ। उहाँ को हुनुहुन्छ, उहाँको परिचय एकैछिनमा दिन्छु। पालो भएको छ आजको गेस्टको परिचय दिने। निकै छोटो समयमा धेरै राम्रो राम्रो गीतहरू हामीलाई दर्शक सामु प्रस्तुत गरिसक्नु भएको छ। यङ हुनुहुन्छ, एनर्जेटिक हुनुहुन्छ, ह्यान्डसम पनि हुनुहुन्छ र आफैमा मोडल भन्दा केही कम हुनुहुन्न हेर्दाखेरि पनि। भेरी ह्यान्डसम एन्ड अ भेरी काइन्ड हार्टेड पर्सन सुविन्द्र केसीसा, नमस्कार। नमस्ते, सन्चै हुन्छ? एकदम ठिक छु। यो जाडोले गर्दा टोपी हो? टोपी चाहिँ जाडोले पनि हो र प्लस यतिखेर मेरो हजुरआमा बित्नुभएको थियो अनि त्यसले गर्दा टोपी लगाउनै पर्ने, क्याप लगाएर आउनु खोजिरहेको थिएँ। अनि मैले आजभन्दा केही समय अगाडि भर्दाखेरि जुन कपाल हेयर स्टाइल थियो एकदमै दामी थियो भनौँ न, एकदम थियो होइन। आज त्यो स्टाइलमा लुकाउनु भएको कि भनेर मैले प्रश्न सोधेको। अझै नै छ, हुन्छ। कसरी सङ्गीतमा, कसरी? जहिलेदेखि मैले आफूलाई बुझ्न थालेँ तबदेखि म म्युजिकसँग चाहिँ कुनै न कुनै रूपमा आत्मीय रूपमा नजिक हुन पुगेरै हो। अहिले म म्युजिकमा छु, म्युजिकमा केही गर्न खोजिरहेको छु। कति वर्ष भयो यस क्षेत्रमा लाग्नु? यो क्षेत्रमा अब अफिसियल्ली त अब 7-8 वर्ष भनौँ, म्युजिक गीत रेकर्डिङ गरेको हिसाबले। तर अब स्टेजमा गाउने हिसाबले अझै अगाडिदेखि हो। कतिवटा गीत चाहिँ यहाँको बजारमा हामीले सुनिसकेका छौँ? बजारमा अझै म पुग्नु बाँकी छ वास्तवमा। तर रेकर्डिङको हिसाबले दर्जनभन्दा माथि पुग्यो गीत चाहिँ, 1.5 दर्जन त्यस्तै भयो होला, 1500-1600 भयो होला। तर अब बजारमा पुग्ने गरी अझै श्रोतासम्म पुग्ने खालको त्यो खालको क्रिएसन, त्यो सिर्जना अझै गर्ने प्रयासमा छु, गर्दैछु भन्नुपर्छ। भनौँ न, यहाँको कुन ठाउँबाट बिलङ गर्नुहुन्छ ठाउँ? मेरो खास नुवाकोट हो जन्मस्थान, होइन, हुर्के बढेको त्यतै नै हो। अहिले काठमाडौँ बस्छु, सङ्घर्ष गरिरहेको छु भन्नुपर्छ। यहाँ कम्प्लिटली म्युजिक क्षेत्रमा मात्रै हुन्छ कि होइन? यो म्युजिक चाहिँ यहाँको पेसन हो, हबी हो र यसबाहेक पनि कुनै क्षेत्रमा हुन्छ? अहिले म्युजिकमा मैले प्यासन र हबी यो दुईवटा अथवा भनौँ एउटा हबीको रूपमा नै छ जस्तो फिल गर्छु, किनभने मैले आफूलाई प्रोफेसनल्ली अझै उभ्याउन बाँकी छ त्यो अर्थमा। तर मन मस्तिष्क म्युजिकमै छ। म्युजिक बाहेक अरू कुनै काम पनि गर्नुहुन्छ कि जस म्युजिकमा मात्रै हुनुहुन्छ? म्युजिक बाहेक म म्यानेजमेन्टको स्टुडेन्ट हुँ, मेरो मास्टर त्यसमै हो। र एउटा सर्भाइभ हुने हिसाबले मैले आफ्नो अडिटिङ एकाउन्टिङ काम त्यो पनि गर्ने रहेछ अहिलेसम्म पनि। त्यो दुइटालाई अब किनभने हाम्रो नेपालमा चाहिँ एकदमै राम्रो हुन्छ नि, राम्रो आर्टिस्टलाई पनि त्यो म्युजिक मात्रै गरेर त्यो गर्न गाह्रो छ, होइन। थोरै औँलामा गरिने केही स्रष्टाहरू जो हुनुहुन्छ, जसले गरिराख्नु भएको छ, नत्र यो दुइटै कुरालाई हामी किनकि सर्भाइभ हुनुपर्ने कुरा, आफू बाँच्नुपर्ने कुरा इम्पोर्टेन्ट छ। त्यसका लागि चाहिँ मैले एकाउन्टिङ फिल्डलाई आफ्नो गरिरहेको छु। म्युजिकलाई पनि गर्न सकिन्छ, अरू बाटो पनि छ नभएको होइन। 10-5 जागिरको महसुस गर्नुभएको छ कि? 10-5 नै हो, 10-5 पनि गरेको छु। अहिले चाहिँ म ठ्याक्कै 10-5 चाहिँ गर्दिनँ, होइन, 3-4 घन्टा जस्तो टाइम दिन्छु म। कस्तो हुँदो रहेछ एउटा कलाकार, एउटा म्युजिकमा रमाउने व्यक्ति, होइन, स्टेजमा गएर गाउनु पाए हुन्थ्यो भन्ने एउटा व्यक्ति एउटा रुममा बसेर एडिट गर्दा चाहिँ कस्तो फिल हुँदो रहेछ? त्यो म जस्तो यो सहरमा धेरै त्यस्तो हुनुहुन्छ जो सङ्घर्ष गरिरहनु भएको छ, त्यस्तै मेरो कथा हो। इच्छा छ, वक्तव्यले भन्नुभयो जस्तै स्टेजमै गएर आफूलाई हुन्छ नि श्रोताहरूसमक्ष पुग्ने, त्यो नै हो इच्छा। तर यो समयले नै यो कुराहरूलाई त्यो हुन्छ नि संयोगिक एउटा कुराहरू चाहिँ दिन्छ, त्यो समय दिन्छ भन्ने लाग्छ। त्यो आफ्नो भित्र छ त्यो कुरा। आफ्नो गीतमा आफैले अभिनय गर्ने चाहिँ कहिले सोच्नु भएन? त्यो चाहिँ मैले कहिले सोचेको छैन, किनभने त्यो आफूलाई आफ्नो जेमा चाहिँ आफूले गर्नुपर्छ जस्तो लाग्छ, अथवा आफूले जे उद्देश्य बनाएर गरेको छ, जुन बाटोमा जसरी हिँडिरहेको छु त्यसमा चाहिँ फोकस गरौँ भन्ने हो खासमा चाहिँ। त्यो हिसाबले त्यति साह्रो त्यसमा छैन, इन्ट्रेस्ट छैन।
भविष्यमा त्यस स्थितिमा आफ्नो गीतमा आफैले अभिनय गरेको स्थितिमा देख्न सकिन्छ? त्यो मैले भन्न सकिनँ, समय पछाडिको कहाँ बताउन सकिन्छ होइन, तर अहिले मेरो इन्ट्रेस्टको हिसाबले मेरो कुनै त्यस्तो इच्छाहरू छैन खासमा मोडलिङतिर चाहिँ। अनि भनौँ न, यस क्षेत्रमा लाग्दै गर्दाखेरि यहाँ यत्रो वर्ष भयो यस क्षेत्रमा लाग्नुभएको होइन, भनौँ न एक किसिमको च्यालेन्ज पनि छ, धेरै किसिमको च्यालेन्जहरू छ, र च्यालेन्जलाई पार गर्न त्यति सहज पनि छैन, हरेक कुरामा हामीलाई धेरै सपोर्टको आवश्यकता हुन्छ। यहाँलाई फ्यामिली सपोर्ट चाहिँ कस्तो छ यो क्षेत्रमा चाहिँ? फ्यामिली सपोर्ट छ, अब हामीले सपोर्ट भन्ने बित्तिकै फाइनेन्सियल रूपमा मात्रै लिन्छौँ होइन, त्यो एउटा पार्ट मात्रै हो जस्तो लाग्छ, तर समग्र रूपमा सपोर्ट छ। कतिको सन्तुष्ट हुन्छ यस क्षेत्रबाट? सन्तुष्ट त हुनै हुँदैन, नत्र नयाँ नयाँ कुरा गर्न अगाडि बढ्नलाई चाहिँ सन्तुष्टि हुनुले चाहिँ छेक्छ जस्तो मलाई लाग्छ, तर त्यस्तो असन्तुष्टि पनि छैन। यहाँको मलाई एउटा मनपर्ने गीत उधारो पाएको छ, हजुर एकदमै मनपर्छ मलाई त्यो गीत होइन, त्यहाँ एउटा आलाप भन्छ, आलाप भन्छ नि त्यसलाई, आलाप के सरगम सरगम समथिङ, हजुर त्यो तान्नु भएको थियो होइन, एकदमै मलाई आज पनि मैले भर्खरै त्यो गीत हेरेको थिएँ, हजुर त्यो एकदमै उत्कृष्ट लागेको थियो होइन, त्यो गीत अलिकति सुन्न सकिन्छ? सकिन्छ, म स्थायी चाहिँ एउटा थोरै सुनाउने प्रयास गर्छु, यो जाडो महिना भएपछि यो यस्तो भइरहेछ उस्तो भइरहेछ भन्नुहुन्न, जस्तो छ म सुनाउँछु। उधार बाचा गर्नेहरू धेरै छन् यहाँ, उधार बाचा गर्नेहरू धेरै छन् यहाँ, उधार बाचा गर्नेहरू धेरै छन् यहाँ, अगाडि मुस्कान पछाडि छुरा भाषन यहाँ, उधार बाचा गर्नेहरू धेरै छन् यहाँ। थ्याङ्क यू सो मच होइन, मलाई यो गीतको अडियो पनि मन परेको, भिडियो पनि त्यति नै उत्कृष्ट लागेको गीत हो होइन, मैले आजभन्दा केही महिना अगाडि पनि हेरेको थिएँ र आज पनि हेरेको थिएँ, बिचमा पनि एकचोटि मैले हेरिरहेको थिएँ, कता कता सेयर हुँदाखेरि ठक्क क्लिक भए हुँदा हेरिरहेको थिएँ होइन, मलाई मन परेको गीत पनि हो होइन। यहाँको यो गीतको प्याटर्न एउटा छ, यसपछि अस्ति भर्खर एउटा रिलिज, आजभन्दा दुई महिना अगाडि होला एउटा गीत रिलिज, अर्जुन पोखरेल राईको गीत एउटा थियो, कम्पोजिसनमा गराएको थियो गीत, त्यो गीतमा धेरै फरक देखिन्छ, यहाँको भेराइटी भनौँ या अब एउटा यो प्याटर्न पनि बेग्लै छ, दुईवटा गीतको प्याटर्न पनि बेग्लै छ, किन आफूले आफूलाई मार्केटमा यस्तो डिमान्ड छ मैले त्यही अनुसार चेन्ज हुनुपर्छ भन्ने सोच्नु भएको कि आफ्नो सन्तुष्टिको लागि मैले हरेक टाइपको काम गर्नुपर्छ भन्ने हिसाब यहाँको? एकदम राम्रो क्वेसन हो वास्तवमा, किनभने म जुन किसिमको इन्भाइरोमेन्टमा हुर्के बढेँ, म बिल्कुल सुगम सङ्गीत सुनेर हुर्केको मान्छे हो, बिल्कुल आधुनिक गीत सङ्गीत सुनेर हुर्के बढेको मान्छे हुँ, र त्यसमा पनि अझै मेलोडी नम्बरहरू सुनेरै हुर्के बढेको हुँ, उधार भाषा त्यसकै एउटा मेरो आफ्नो मनले गरेको काम हो र अरू पनि मनले नै गरेको छु, तर के छ भने श्रोताहरू फरक फरक किसिमको हुनुहुन्छ, त्यो हिसाबले सबै श्रोतामा पुग्न जरुरी छ भन्ने हिसाबले त्यो भेराइटी दिइरहेको हो, त्यो त गर्नु नै पर्छ परीक्षण, किनकि मैले अहिलेसम्म मैले कुन चाहिँ प्याटर्नमा मैले आफूलाई अब्बल गर्न सक्छु भन्ने कुरा मलाई अझै थाहा छैन क्या, किन त्यसको लागि काम अझै गर्नु बाँकी छ, त्यही कुरालाई चाहिँ परीक्षण गरिरहेको छु भन्नुपर्छ यति। यहाँको भिडियोमा मैले एउटा कुरा चाहिँ नोटिस गरेको छु, यहाँले बनाउने भिडियोहरूमा हजुर एक्टरको सेलेक्सनमा होइन एक्ट्रेसको सेलेक्सनमा भनौँ म, यहाँ एकदमै चर्चित एक्ट्रेसहरूलाई मात्रै राख्नु छ, एउटा भिडियोमा के अधिकारी हुनुहुन्छ भने एउटामा अञ्जली अधिकारी हुनुहुन्छ होइन, अधिकारी भएर त केही भएर त होइन कि के भएर चाहिँ त्यस्तो अधिकारी भएर चाहिँ होइन, तर अब त्यही हो गीत अनुसार पनि त्यो सुट हुन्छ भन्ने हिसाबले हो, आफू त अधिकारी हुनु मलाई त्यस्तो लाग्छ, किनकि मैले मात्रै डिसाइड गरेर गरे होइन, तर मैले पनि आफ्नो सजेसन दिँदाखेरि चाहिँ अलिकति गीतमा त्यो हुनसक्छ राम्रो भन्ने हिसाबले उहाँहरू पर्नु भयो त्यति मात्रै खासमा। भनौँ न यहाँले अडियो पक्ष जब सुन्नुहुन्छ एउटा भिडियोको इमेजिनेसन बस्छ दिमागमा र भिडियो बनाऊँ भन्ने एउटा सोच आउँछ, तर नेपालमा भिडियो बनाउन आजको डेटमा त्यति सहज पनि छैन, किनभने रिटर्न ब्याक हुन धेरै गाह्रो छ, जति सहज देखिन्छ आजभन्दा धेरै वर्ष अगाडि जुन थियो क्यासेटबाट रिटर्न ब्याक हुने एउटा सिस्टम थियो धेरै सहज थियो, आज त युट्युबबाट युट्युबमा गीत रिलिज गर्ने युट्युबबाट पाउनु भनेको त धेरै भ्युज गइसकेपछि मात्रै त्यो एकदमै गाह्रो कुरा हो त्यो होइन, अझ आधुनिक गीतहरूमा त भनौँ न आधुनिक गीतमा त धेरै भ्युज आउनु भनेको त अझ गाह्रो, डान्सिङ नम्बर भयो एउटा बेग्लै प्याटर्न हुन्थ्यो होइन, कस्तो छ यस्तो स्थितिमा भिडियोहरू बनाउन एउटा सर्जकले गीतहरू निकाल्न भिडियोहरू निकाल्न कतिको च्यालेन्ज छ र कतिको अप्ठ्यारो छ?
यो अप्ठ्यारो छ नै किनकि फाइनेन्सियल कुरा पक्कै जोडिन्छ त्यहाँनिर होइन अप्ठ्यारो छ नै तर मलाई चाहिँ के लाग्छ भने मैले पर्सनल्ली आफूले भन्दाखेरि चाहिँ गीत सङ्गीत बिल्कुलै एउटा साहित्यलाई सेवा गर्ने एउटा पार्ट हो त्यो रूपमा लिन्छु र त्यसलाई कुनै न कुनै रूपमा मैले श्रोता समक्ष लान यो भिडियो गर्नुपर्ने हुन्छ होइन यसलाई व्यावसायिक पाटोबाट मैले अझै हेरिसकेको छैन तर भोलि निरन्तर गर्ने कुरामा चाहिँ त्यो पनि जरुरी छ यो बिल्कुलै एउटा कठिन कुरा चाहिँ हो अब आजको डेटमा हेर्दाखेरि यहाँले भनौँ न यत्रो भिडियो बनाइसक्नु भएको छ होइन आर्थिक रूपमा यहाँले यस क्षेत्रबाट भिडियो बनाए बापत या भिडियो बनाएको लगानी सुरक्षित गर्न कतिको सफल हुनु भएको छ सुरक्षित गर्ने स्थिति अझै पुगेको छैन म अहिलेसम्म तपाईँले भन्नुभयो जस्तै अब ठ्याक्कै फाइनेन्सियल कुरा गर्दाखेरि चाहिँ हामी बालुवा पानी हाले चाहिँ नै हो तर अब मुख्य कुरा आफूले गरेको कामको सन्तुष्टिका लागि गरिन्छ कति कुराहरू किनकि मैले गर्नु नै पर्छ नि त श्रोता समक्ष पुग्न दर्शक समक्ष पुग्न त्यो हिसाबले एउटा सन्तुष्टिको पाटो पनि जोडिएको हुनाले यतिखेर मैले ती कुराहरूलाई अलिक माइनर रूपमा राखिरहेको छु तर सधैँ यही दौडमा जानु पनि सम्भव नहोला नि त होइन अब गर्दै जाने हो कर्म मेहनतमै विश्वास राख्ने भएर नै हो अहिलेसम्म लागिराखेको छ समयले नै सबै कुराहरू निर्धारण गर्छ जस्तो लाग्छ मलाई हामीले आफ्नो गर्नुपर्ने कुरा चाहिँ गर्दै जानुपर्छ भन्ने हो कहिलेकाहीँ बजारको डिमान्ड हेर्दाखेरि बजारको मागहरू हेर्दाखेरि मैले पनि यही लेभलको एउटा डान्सिङ नम्बरहरू दिएर अलि बजारमा जुन किसिमको गीतहरू चलिरहेको छ यही लेभलको एउटा गीत दिनुपर्छ जस्तो लाग्छ कि लाग्दैन त्यो लाग्छ बिल्कुल लाग्छ गरि पनि रहेछु कामहरू भइरहेछ अहिले एउटा अर्को गीत सङ्गीतकार अर्जुन पोखरेलकै सङ्गीतमा पनि एउटा गीत आउँदैछ प्रयास गरि नै रहेछु त्यो पनि गर्नुपर्छ र तपाईँले भन्नुहोस् त मेलोडी नम्बरहरूलाई त छोड्ने कुरै छैन त्यो त झन् कोठामा बसेर रमाउने नै त्यसमा हो वास्तवमा होइन यथार्थ त्यो नै छ त्यो दुइटालाई जोड दिएर अघि बढिरहेछु अबको पाँच वर्षपछि आफूले आफूलाई यस म्युजिकल क्षेत्रमा चाहिँ कुन स्थानमा पाउनुहुन्छ या देख्नुहुन्छ आफूले आफूलाई म कर्म चाहिँ गरिरहन्छु त्यो चाहिँ पक्का हो फलको आशा कतिको गर्नुहुन्छ फल मलाई चाहिँ म कर्ममा विश्वास गर्ने मान्छे हुँ कर्म चाहिँ गर्नुपर्छ फल त्यो एउटा हुन्छ नि मकै हामी रोप्छौँ बारीमा होइन कहिलेकाहीँ राम्रो इन्भाइरोमेन्ट बन्दा त्यसलाई सबै कुरा पुग्दाखेरि त्यो राम्रोसँग त्यो फलिरहेको हुन्छ उम्रिरहेको हुन्छ अब कहिलेकाहीँ खडेरी पर्छ त्यो यो कुरा पनि त्यही लागु हुन्छ तर मैले मकै छर्न चाहिँ छोड्नु हुँदैन भन्ने नै हो कर्म चाहिँ गर्ने भन्ने हो त्यसमा चाहिँ विश्वास छ भनौँ न यहाँले गीत सङ्गीतको पाटो बाहेक एउटा भनौँ न जुन काम गरिराख्नु भएको छ यस कामलेबाट सन्तुष्ट हुनुहुन्छ र गीत सङ्गीतमा पनि लाग्नुभएको छ तर यहाँ जस्तै धेरैजना कलाकारहरू पनि हुनुहुन्छ जो चाहिँ एकदमै गर्न सक्ने क्यापेबिलिटी छ तर गर्नलाई हरेक कुराबाट पोसिबल छैन जस्तै यहाँको बेग्लै एउटा बिजनेस छ यहाँले आफूले आफूलाई स्ट्यान्ड गर्न सक्नुभयो र यहाँ यस क्षेत्रमा लाग्न सक्नुभयो तर त्यस्ता धेरै कलाकारहरू हुन्छ जसलाई यो गर्न अझै पनि गाह्रो छ उहाँहरूले चाहिँ यस क्षेत्रमा लाग्नलाई केही फड्क मार्नलाई या भनौँ न यस क्षेत्रमा लाग्नलाई धेरै कठिनाई अझै पनि भोग्नु परिरहेको छ होइन यो अवस्थामा त्यस्ता गायकले त्यस्ता सर्जकले कसरी आफूले आफूलाई यस क्षेत्रमा ल्याउने होइन सबैभन्दा ठुलो कुरो इच्छा शक्ति हो क्या संसारमा हामीले त्यही सुन्छौँ ठुला ठुला चाहिँ सफल व्यक्तिहरूबाट पनि र मलाई पनि त्यही नै लाग्छ इच्छा शक्ति नै हुनुपर्छ म नुवाकोटमा बसिराख्दाखेरि मैले नुवाकोटमै बसिरहेर मैले इच्छा मात्रै पालिराखेँ त्यसका लागि केही गरिनँ अथवा केही सोचिनँ अथवा मैले केही कुरा अगाडि पहिला बढाइनँ त्यो कन्डिसनमा भने म काठमाडौँमा यतिखेर हुँदैन थिएँ नि त भनेपछि इच्छा शक्तिलाई नै सबैभन्दा ठुलो कुरा हो र त्यसका लागि के गर्नुपर्छ आफूले सबै किसिमको कम्प्रोमाइज गर्नुपऱ्यो हामीले काठमाडौँ आएर मस धेरै हुनुहुन्छ होइन काठमाडौँ आएर धेरै किसिमको सङ्घर्ष धेरै किसिमको आफ त्यसका लागि गर्नुपर्ने कुराहरू त गर्नु नै पर्छ नि त इच्छा शक्ति नै हो सबै कुरा इच्छा शक्तिले गर्छ भनौँ न आजको ट्रेन्डमा हेर्ने हो भने एल्बम निकाल्न हामीले छोडिसकेका छौँ धेरैजनाले एल्बम निकाल्न छोडिसकेको छ तर यो समयमा पनि यहाँले केही समय अगाडि एउटा एल्बम लन्च गर्नुभएको थियो होइन यो ट्रेन्ड धेरै अगाडि नै हामीले भनौँ न किनभने एल्बम चाहिँ त्यो जमाना निकालिन्थ्यो जब हामी क्यासेट लन्च गर्छौँ तब हामी एल्बम निकाल्थ्यौँ आजभोलि त एउटा सोलो गीत निकालिन्छ त्यसलाई अडियो निकालेर त्यसपछि भिडियो बनाइन्छ अनि रिलिज गरिन्छ तर यो फेजभन्दा पनि यहाँले चाहिँ एल्बमै रिलिज गर्छु भन्नेतिर लाग्नुभयो होइन र एल्बम रिलिज गर्दाखेरि यहाँले जुन एल्बम रिलिज गर्नुभयो त्यो अडियो चाहिँ
अडियो जुन अडियो मात्रै जस्तो एल्बममा त अडियो मात्रै रिलिज गर्नुभयो, त्यो अडियो किन्न जुन क्यासेट यहाँले रिलिज गर्नुभयो, त्यो क्यासेट दोकानमा गयो भने हामी त्यो क्यासेट दोकानमा हामी क्यासेट पाउँछौँ कि पाउँदैन कि त्यो आजभोलि मैले मलाई बुझ्नु मन लागेको एल्बम रिलिज त हुन्छ तर त्यो एल्बम रिलिज चाहिँ पत्रकार सम्मेलनमा मात्रै सीमित हुन्छ कि त्यो एल्बम रिलिज भएर हामी क्यासेट दोकानसम्म पनि पुग्छौँ? यस्तो व्यावसायिक दृष्टिकोणले पहिला सेल्स गर्ने कुरा र अहिले सेल्स गर्ने कुरा साँच्चीकै फरक भइसकेको छ तपाईँले भन्नुभयो जस्तै, र मैले एल्बम गर्ने कुरालाई चाहिँ अब भनौँ न एउटा आफ्नो इन्ट्रेस्ट सानोदेखि चाहिँ हुन्छ नि आफूले सुनिरहेको आफूले फलो गरेर आर्टिस्टले जुन एल्बमहरू निकाल्नुहुन्थ्यो गएर किनिन्थ्यो त्यो हिसाबले एउटा अर्काइभका लागि पनि त्यो एउटा जरुरी हुनसक्छ, र अनि अर्को कुरा आफ्नो लागि पनि एउटा सन्तुष्टि नै हो पहिलो कुरा चाहिँ त्यहाँनिर त्यो सन्तुष्टि नै छ, त्यो एउटा आफ्नो ड्रिम नै थियो क्या, त्यो हिसाबले एउटा काम गर्दाखेरि त्यो एउटा एल्बममा अर्काइभ रहोस् मैले गर्दा त्यो एल्बमको गीत जस्तै यहाँ धेरैले इन्टरभ्यू हेरिराख्नु भएको छ होइन, त्यो एल्बमको गीत जुन अडियो गीतहरू छ हामीले पनि या कसैले पनि सुन्नलाई चाहिँ हामीले कहाँ जानुपर्छ के गर्नुपर्छ? अब अहिले खास माध्यम त युट्युब हो होइन, युट्युबमा सबै गीतहरू छैनन्, बिन्दावासिनी म्युजिक प्रालीबाट यो आएको हो, त्यसमा रहेर पनि हामीले सुन्न चाहिँ सक्छौँ, त्यो अर्को उपाय छैन, बिस्तारै त्यो युट्युबमा राख्छु त्यो तयारीमा छु, किनकि अब मैले भनिहालेँ सेल्स गर्ने अथवा हेर्ने सुन्ने त्यो अहिलेको माध्यम भनेको अहिलेको डिजिटलाइज भएको कुराहरू छ, त्यो बिस्तारै त्यसमा आएपछि सुन्न सक्ने यहाँको प्लान त्यो अडियोलाई एकैचोटि भिडियो बनाएर दर्शकलाई सुनाउने त होइन नि? त्यस्तो केही केही बनलानु जस्तो मेरो सातवटा गीत थियो एल्बममा, आरोहण भन्ने एल्बम थियो त्यो नाम त्यसको, त्यसबाट मैले तिनवटा चाहिँ मेरो राष्ट्रिय गीत अनि तपाईँले भन्नुभएको छ एउटा उधारो बाछा र खोली दर्दा भन्ने गीत आइसकेको छ, अरू केही गीत आउन सक्छन् भिडियोको रूपमा सम्भवतः केही गीतहरू अब त्यसलाई सामान्य भिडियो बनाएर पनि फाल्न सकिन्छ। आजको डेटमा हेर्दाखेरि यहाँले अब त गीत सङ्गीत धेरै बुझिसक्नु भएको छ, त्यतिखेर फर्स्ट एल्बम निकाल्नु भएको थियो र अब अहिले आइसक्दाखेरि त धेरै काम गरिसक्नु भएको छ, भविष्यमा फेरि पनि म एउटा फेरि पनि एल्बम लन्च गर्छु भन्ने त्यो सोच अझै पनि छ कि छैन? त्यो अझै पनि छ, किनभने मैले आफूलाई मन लागेको एउटा जुन किसिमको सिर्जनाहरू मैले चाहिरहेको छु नि त्यो मैले अझै गरेको छैन भन्छु क्या, मैले मनलाई अझै चित्त बुझ्दो त्यो खालको मैले काम गरेको छैन त्यस्तो लाग्छ मलाई, त्यो हिसाबले त्यो एउटा प्याकेज अझै मैले नेपाली अडियन्सलाई दिनुपर्छ भन्ने चाहिँ भित्र छ, त्यो एल्बमकै मार्फतबाट छ किनकि त्यो जरुरी पनि छ। के फरक भेट्नुभयो यहाँले एउटा सोलो गीत रिलिज गर्दा र एल्बम रिलिज गर्दा? त्यस्तो फरक त खास हुँदैन, तर एल्बम गर्दाखेरि चाहिँ एउटा प्याकेजमा आफूले सके जति विभिन्न किसिमको प्याटर्नलाई समेटेर गर्न सकिन्छ दर्शक श्रोता समक्ष पुर्याउन सकिन्छ भन्ने चाहिँ हो, अरू त्यस्तो फरक चाहिँ खास छैन, त्यो प्याकेजमा सबै प्याटर्नलाई समेट्नलाई सजिलो हुन्छ भन्ने हो खासमा चाहिँ एल्बम। यहाँले आफूले यत्रो गीत गाइसक्दाखेरि आफूलाई आफ्नो मन परेको गीत त यो सोध्नु त मेरो गल्ती हो किनभने सर्जकलाई सबै गीत मनपर्छ, तर हुन्छ नि यो गीत चाहिँ सायद फेरि यस्तो गीत बनाउन म सक्छु कि नसक्ला भन्ने कुनै त्यस्तो गीत छ? त्यस्तो चाहिँ छैन खास, त्यस्तो त्यति त्यस्तो खालको चाहिँ छैन तपाईँले भन्नुभयो जस्तो। यहाँ लिरिक्स आफै लेख्नुहुन्छ कि लेख्नुहुन्न? लिरिक्स लेख्छु, यो उधारो बाचा भन्ने लिरिक्स मैले लेखेँ हो फर्स्ट टाइम, तर म त्यस्तो राम्रो लिरिसिस्ट होइन तर प्रयास चाहिँ अब अलिक गरेछु किनकि सानोमा अब कविताहरू गजलहरू लेख्थेँ गीतै भनेर त लेखिन्थेन, तर साहित्यमा कुनै न कुनै रूपमा इन्ट्रेस्ट थियो नै थोर बहुत मात्र, त्यस्तो बाचा जसले गरेको थियो उधारो बाचा जसले लगाएर जानुभएको थियो होइन उहाँसँग उहाँबाट त्यो उधारो फिर्ता पाउनुभयो कि पाउनुभयो होइन? त्यस्तो खासै मेरो जीवनमा खास त्यस्तो प्रत्यक्ष रूपमा त्यस्तो त थिएन होइन, अब तर प्रेम सबैका लागि कमन कुरा हो, त्यसको प्रतिनिधित्वको हिसाबले मात्र गीत गरेको हो, तर फिलिङ्स त भइहाल्छ मान्छेको जीवनमा, प्रेम नगर्ने मान्छे त हुँदैन, तर त्यो खालको प्रेम थिएन खास, त्यो उधारो बाचा कसैको थिएन, त्यस्तो थिएन खासमा। ओके, त्यो लिरिक्स लेख्दै गर्दाखेरि के सोचेर लेख्नु भएको थियो र कति वर्ष अगाडि लेख्नु भएको थियो? त्यो मैले लेखेको त्यो 71-72 हो, जुन बेला म यता म्युजिक सिक्दै थिएँ कलानी इन्दिरा सङ्गीत महाविद्यालयमा म्युजिक सिकिरहेको थिएँ, अनि बल्ल त्यो बेलामा मैले काठमाडौँ आएर नै सबै कुरा हार्मोनियमको मिडल अक्टेभको सा कता हुन्छ भनेर खोज्न थालेदेखि
त्यो सिक्दै गरेर 1.5-2 वर्षको अवधिमा भनौँ न केही रागहरू पनि सिकिराखेको थियो, अनि एउटा प्रयोग गरेर मैले नि केही गर्न सक्छु कि सामान्य कर्डहरू, कर्डका कर्ड प्रोग्रेसनहरू, सामान्य किसिमका कुराहरू बेसिक थाहा भएपछि मैले त्यतिखेर गर्न सकिन्छ कि भनेर लेखेको हो। त्यो चाहिँ यहाँलाई गरेको यहाँलाई मनपर्ने लिरिसिस्ट को हुनुहुन्छ? धेरै हुनुहुन्छ लिरिसिस्ट, त्यो यही भन्ने होइन, काम गर्ने मलाई जस्तै हुन्छ नि कहिले काहीँ, मलाई चाहिँ त्यो लिरिसिस्टको शब्दमा मलाई केही गाउनु छ भने कोही लिरिसिस्ट हुन्छ? हुन त मैले मेरो एल्बममा हुने लिरिसिस्टहरू सबै मनपर्ने नै हुनुहुन्छ, एक नारायण भण्डारी दाई, विपिन किरण दाई, डाक्टर नवराज लम्साल सर लगायत हुनुहुन्छ, पुरुषोत्तम ढुङ्गेल दाई, अझै मलाई छ किरण खरेल सर, अनि दिनेश अधिकारी सरसँग गर्न मन छ, त्यो चाहिँ गर्छु होला, दिनेश अधिकारी सरसित चाहिँ गर्ने कुरा भइसकेको छ, उहाँहरू अलि मनपर्छ मलाई। र आफूलाई मनपर्ने कम्पोजरको हुनुहुन्छ, जस्तै यहाँले अर्जुन पोखरेलसँग त काम गरिसक्नु भएको छ, अर्जुन पोखरेलसँग त काम गरिसक्नु भएको छ, अर्जुन पोखरेल बाहेक चाहिँ आफूलाई मनपर्ने कम्पोजरको हुनुहुन्छ? कम्पोजरहरू हुनुहुन्छ, अब अलिक पुरानोमा मलाई आलोक श्री सर एकदम मनपर्छ, अब नयाँमा मलाई धेरैजना हुनुहुन्छ मनपर्ने। काम गर्नु मन लाग्यो भनौँ न, आफूलाई काम गर्नु मन लागेको, काम गर्न मन लागेको हिसाबले कल्याण सिंह दाई पनि मलाई एकदम मनपर्छ, उहाँसँग नि गर्नु मन छ, अनि कालीदाईसँग मन छ, छ धेरै हुनुहुन्छ, त्यो उहाँहरू मात्रै होइन। कुराकानी गरौँ यो अलिकति मोडेर फेरि भिडियोतर्फ होइन, जस्तै यहाँले एउटा भिडियोमा के के अधिकारी, एउटा भिडियोमा अञ्जली अधिकारी, अब पालो चाहिँ कसको? अब त्यो गीत बनिसके पछाडि बल्ल डिसाइड गर्ने कुरा हुन्छ होइन, तर अब सुनिरहेकै कोही, देखिरहेकै कोही हुन सक्नुहुन्छ, त्यो चाहिँ अब यही भन्ने छैन। भनेपछि यहाँले माइन्ड मेकअप चाहिँ गर्नुभएको छैन? छैन, त्यो गीतले कसलाई गर्दा राम्रो हुन्छ भन्ने नै त्यतिखेर थाहा हुन्छ त्यो चाहिँ। यहाँले भनौँ न यस क्षेत्रमा लाग्दै गर्दाखेरि धेरै अप्स एन्ड डाउन्स देख्नुभयो होला होइन, यहाँले देखेको सबैभन्दा एउटा कुनै त्यस्तो मुमेन्ट छ, अब चाहिँ म क्षेत्र बाँच सकिनँ, अब चाहिँ म यस क्षेत्र छोड्छु भन्ने त्यस्तो फ्रस्ट्रेसन मुमेन्ट कुनै छ? फ्रस्ट्रेसन नै चाहिँ म भन्दिनँ, तर हरेक सफल मान्छे एकपल्ट फ्रस्ट्रेसनमा पनि गएको हुन्छ, धेरै र थोरै मात्रैको कुरा हो होइन। तर म एक्चुली बिचमा एल्बम गर्दा जस्तो म 71 काठमाडौँ आइसकेको थिएँ, अनि म काम गर्दै थिएँ, एल्बमको गीतहरू गर्दै नै थिएँ, तर मैले जुन नुवाकोटमा स्टेजमा गाउने भन्नु साथीभाइसँग हिँड्ने रमाइलो गर्ने त्यो थियो नि, यहाँ आएर चाहिँ गीत निकालिहाल्छु अनि त्यसलाई चाहिँ बजारमा लगेर हिट बनाइहाल्छु किसिमको थियो त्यो मलाई त्यो बेलामा त्यो। तर मैले त्यसरी त्यो हिट बनाउँछु भन्ने कुराले मात्रै होइन कि मैले जुन काम गरिरहेको थिएँ त्यो एकदमै लेट भइरहेको थियो क्या, 71 मैले सुरु गरेँ होइन, त्यो बेलादेखि सिक्दै गर्दै कम्पोजरहरूसँग गइरहेको थिएँ, 4-5 वर्ष लाग्यो क्या। तर त्यो बिचमा चाहिँ एउटा फ्रस्ट्रेसनै चाहिँ म भन्दिनँ, तर एक किसिमको एकदम गम्भीर चाहिँ भइसकेको थिएँ, म निकै गम्भीर चाहिँ बनाएको थिएँ त्यो समय। यहाँ एउटा कुरा पनि आउने गर्छ होइन, यहाँ जसले लगानी गर्न सक्यो उसले चाहिँ क्षेत्रमा धेरै कुरा गर्न सक्छ, लगानी गर्न नसक्नेको लागि चाहिँ क्षेत्र धेरै गाह्रो छ भन्ने कुरा पनि आउँछ, जस्तै अडियो बनाउनु होस्, भिडियो बनाउनु होस्, आज भोलि मोटो रकम खर्च गर्नुपर्ने हुन्छ एउटा सर्जकले, आफै निर्माता भएर गर्दा त अझ गाह्रो पनि छ होइन। यो फेजमा चाहिँ कहिलेकाहीँ हुन्छ आफूले लगानी गरेर गायक बन्यो भन्ने कोही त्यस्तो केही शब्दहरू कहिले सुन्नु भएको छ? यस्तो छ कि अब पहिले जसरी एउटा एकदमै यो चाहिँ खतरा अनि यसलाई चाहिँ अरूले लिनुपर्ने भन्ने किसिमको इन्भाइरोमेन्ट अझै पनि छ सानो चाहिँ, यदि कोही कोही राम्रो एउटा चाहिँ एउटा भगवान्को एउटा लीला पनि हो होइन, त्यो एउटा छ भने त डेफिनेटली कुनै न कुनै दिन एक दिन त आउँछ नि त, हिरा त हिरै हो, हिलोमा राख्दा नि हिरै हो, यता चाहिँ कानमा हातमा लाउँदा नि हिरै हो नि त, राम्रो छ भने त्यो समय त आउँछ। तर त्यो लगानी गर्ने कुरा भनेको नि आफ्नो लागि आफैले लगानी गर्नु नै पर्छ क्या, जुनसुकै फिल्डमा पनि त्यो गर्नुपर्छ क्या, त्यसलाई लिएर त्यसलाई नेगेटिभली हेर्नुपर्छ। आजसम्म यहाँ मैले सोध्नु खोजेको, आजसम्म कसैको मुखबाट या कतैबाट सुन्नु भएको छ कि छैन यो शब्द? मैले चाहिँ सुनेको छैन, किनकि म त एकदम ग्रास लेभलबाट आएको मान्छे हो, म एउटा सामान्य परिवारमा जन्मेको मान्छे हुँ त्यो, तर के भने त्यो एउटा गाउँको मान्छे नै हो म, एउटा अत्यन्त अझै मेरो मलाई ठ्याक्क अलिक छुनु चाहिँ कहाँ मन लाग्यो भने मैले अहिले कहीँ पनि भनेको छैन, मेरो म त्यस्तो घरको परिवार हो कि त्यो गरिब होइन, अझै गरिब हुन्छ नि,
मध्यम भन्दा पनि अझै निम्न मध्यमकै भन्छु क्या, किनकि मेरो हजुरबा हुनुहुन्थ्यो, जो हुनुहुन्थ्यो मेरो घरको मुले, उहाँ दृष्टिबिन हुनुहुन्थ्यो क्या, एकजना आँखा नदेख्ने मेरो हजुरबा हुनुहुन्थ्यो जसलाई म सानो डोराएर हिँड्थेँ क्या, जो मुलीले हामीलाई अगाडि लानु पर्थ्यो उहाँलाई नै मैले डोराएर हिँड्नुपर्ने स्थिति थियो क्या। त्यो स्थितिबाट आएको एउटा मान्छे पनि हो, मैले आज कहीँ पनि भनेको छैन यो कुरा, होइन बाल्यकाल मैले सम्झेँ पनि क्या, हजुरबालाई डोराएर हिँडिरहेको भनेपछि, तर अब एउटा संस्कार राम्रो पाइयो, पढ्नुपर्छ भन्ने कुरा भयो, पढ्न कहिले छोडिएन। काठमाडौँमा म्युजिक सिक्दै गर्दा बिहान यता म पाटन कलेज पढेको, मास्टर्स त्यहाँबाट हो, ब्याचलर सकेपछि काठमाडौँ आएको, त्यो बेलामा म छदेखि आठ कलेज बस्थेँ, आठदेखि नौ पनि बस्न पाइन्थ्यो, बस्नु पर्थ्यो कलेज, तर म आठदेखि नौ चाहिँ दौडेर उता कलान्ती जान्थेँ क्या म्युजिक सिक्नलाई। भनेपछि त्यो स्ट्रगल पढ्दै गर्दै दिउँसो काम गर्दै अनि यहाँ आइपुगेको हो नि त। भनेपछि इच्छाशक्ति अनि आफ्नो मेहनत संस्कार लगनशीलताले नै हो यो यहाँसम्म आउने, तर त्यस कारणले गर्दा त्यो म त्यो लेभलबाट आएको हुँ, त्यस कारणले मैले त्यो कुरा अहिले चाहिँ सुन्नु परेको छैन। जसले मलाई नजिकबाट चिन्छन्, किनकि एकाउन्ट अडिटिङ पेसा एउटा राम्रै पेसा हो, मैले पढाएको थिएँ, दुःख गराएको थिएँ, अनि मलाई अहिले सजिलो भएको वास्तवमा त्यो हो नि त। तर रुममा रेन्ट तिर्नुपर्दाको पीडा अथवा भनौँ कहिले काहीँ नहुँदाको पीडा त्यो आफूले मैले भोगेको छु क्या, पक्कै भोगेको छु। तर तपाईँले आफूले राम्रो काम गर्दै गर्नुभयो, मिहिनेत गर्दै जानुभयो, आफूलाई पनि निखार्दै जानु भने सपोर्ट पनि आउँछ नि त। त्यो हिसाबले मैले गर्दै जाँदाखेरि मैले फ्यामिलीको सपोर्ट पाएको थिएँ, एल्बम गर्दाखेरि साथीभाइको सपोर्ट पनि पाएको थिएँ। त्यस कारणले इच्छाशक्ति भयो भने यी कुराहरू खास कसैले पनि सुन्नु पर्दैन क्या जस्तो मलाई लाग्छ। मैले आफूले अलिकति फेरि इमोसनल भएर थोरै भने, तर यो कुरामा रियालिटी छ र मैले त्यो कुरा सुन्नै परेको छैन अहिलेसम्म। किनभने मैले यो प्रश्न किन जोडेँ भने धेरै धेरै ठाउँमा कुराहरू आउँछ होइन, हामीले कुराकानी गर्दाखेरि पनि हामी कहिले काहीँ चिया यसो कहीँ ठाउँमा बसेर चिया खाइरहेको छौँ भने धेरैजनाले कुरा नि लगानी गरेपछि त जो पनि हुन्छ भन्ने एउटा छ, तर त्यसमा पनि धेरै पक्ष छ। कहिलेकाहीँ कस्तो हुन्छ भने हामीसँग ट्यालेन्ट छ, हामीले कहिलेकाहीँ आफूले आफूलाई यहाँले भन्नु आफूले आफूलाई लगानी आफूले आफूलाई नै गर्ने हो होइन, अरू कसैले पनि आएर आफूलाई गर्दैन, एकचोटि दुईचोटि आफूले आफूलाई गर्ने, तर एउटा वेल इस्ट्याब्लिस भइसकेपछि त त्यहाँबाट पनि केही न केही रिटर्न ब्याक आउँछ। तर यो फेजसम्म पुग्न चाहिँ कति सङ्घर्ष गर्नुपर्छ जस्तो लाग्छ आफूलाई चाहिँ आफ्नो फेजमा हेर्ने भने? होइन अब मैले सुनाइहालेँ, मैले आफ्नै कुरा पनि सुनाएँ, मैले कसरी पढ्थेँ, कसरी अफिस जान्थेँ, कसरी म्युजिक क्लास जान्थेँ, अथवा अझै अहिले पनि स्टिल यतिखेर पनि गइरहेको छु, म्युजिक क्लास त्यसरी गरिरहेको छु, काम गरिरहेको छु, तर आफ्नो कर्म पनि गरिरहेको छु। सङ्घर्ष किनकि कुनै न केही कुरा पाउनु, केही कुरा गुमाइने कुरा, त्यसका लागि गर्नुपर्ने मिहिनेतको कुरा त त्यो सबैले गर्नु नै पर्छ। अझै सफल सफल व्यक्तिहरूले हामीले भन्दा कयौँ दुःख गर्नुभएको छ, कयौँ त्यति किसिमको डेडिकेसन दिएर काम गर्नुभएको छ, त्यो त अझै मैले गर्न सकेको छैन, अझै हामीले गर्नु त्यो बाँकी नै छ। त्यो हिसाबले सङ्घर्ष त गर्नु परि नै हाल्छ, त्यो त बहुत सबैले गर्नुपर्ने कुरा नै भइहाल्यो। कहिलेकाहीँ डर लाग्छ कि लाग्दैन आफूले यत्रो हरेक कुराबाट, त्यो पैसाको बाटो मात्रै पनि नभएर आफ्नो श्रमदेखि लिएर आफ्नो मेन्टल सबै कुरा लगानी गरिराख्नु भएको छ यस क्षेत्रमा, र रिटर्न ब्याकमा जति पाइराख्नु भएको छ, मैले योभन्दा बढी पाउनुपर्छ या यो जति पाइरहेको छु योभन्दा बढी म डिजर्भ गर्छु जस्तो लाग्छ कि लाग्दैन कहिलेकाहीँ? र यो कुराले डर पनि लाग्छ कि लाग्दैन, ओहो मैले त्यो कुरा मैले जे आफूले आफूलाई सोचेर म अगाडि बढिरहेको छु त्यो ठाउँसम्म म पुग्दिनँ कि भन्ने डर पनि लाग्छ कि लाग्दैन? होइन अब एउटा के अरे लक्ष्य केलिनु उडी छुनु चन्द्र एक भने जस्तो, त्यहाँसम्म मलाई पुग्नु छ भनेपछि मैले डराउने भन्ने त कुरै भएन, आफूलाई म्यानेज गर्दै नै जाने भन्ने नै छ मेरो आफ्नो पर्सनल्ली भन्दाखेरि। र कति कुराहरू चाहिँ हामीले भनौँ न आफूलाई चाहिँ भोलि लङ टाइम कि जीवन त लामो छ नि त, होइन उमेर गएपछि बिहे गर्नुपर्छ, परिवार हुन्छ, आफ्नो रेस्पोन्सिबिलिटी हुन्छ भन्ने हिसाबले फाइनेन्सियल कुरा जोडेर मात्रै हेर्न थाल्यो भने त चाहिँ खत्तम भइन्छ, म्युजिकै छोडेर जाउँ जसलाई पनि हुन्छ त्यो कुरा, तर मेन कुरा उद्देश्यको कुरा हो होइन, त्यसलाई लिएर आफूले जीवनलाई म्यानेज गर्दै जाने हो जस्तो लाग्छ। अब डराउने अब हिम्मत हार्ने भने त्यो त नेभर गिभअप भने जस्तो, त्यसमा हार भन्ने त त्यो मलाई चाहिँ छैन त्यस्तो। आफैले आफ्नो गीत कहिले सङ्गीत गर्नुभएको छ? हजुर, आफैले आफ्नो गीत कहिले सङ्गीत गर्नुभएको छ, कम्पोज गर्नुभएको छ? कम्पोज त्यो उधार बाचा भन्ने गीत नै मैले फर्स्ट टाइम गरेको, त्यो मेरो आफ्नै कम्पोजिसन थियो। ओके, त्यो आफ्नै लिरिक्स पनि थियो, त्यो आफ्नै कम्पोजिसन पनि थियो भनेपछि त्यो गीतमा पक्कै केही न केही छ आफ्नो लाइफसँग, त्यही भएर त्यो कम्पोज पनि भयो, त्यो लिरिक्स पनि लेख्यो, केही न केही छ त्यो उधार बाचा फिर्ता भएको छ जस्तो लागेन मलाई। मैले अघि पनि भने होइन, प्रत्यक्ष रूपमा थिएन, प्रेम नगर्ने मान्छे हुँदैन, तर प्रत्यक्ष रूपमा त्यस्तो थिएन, मैले
किन उदारो बाचा गर्नेहरु धेरै छन् यहाँ भन्ने कुरा भनेको त्यो माया प्रेमलाई मात्रै छैन त्यो अरू कुरालाई पनि समेट्छ स्थायीले चाहिँ अन्तरातिर आएपछि अलिक प्रेमको कुरा आउँछ प्रेम त गरिन्छ तर त्यो किसिमको जुन आजभोलि गरिन्छ नि त्यो किसिमको प्रेममा चाहिँ म थिइनँ तर एउटा आफूले गर्ने वान साइडेड किसिमको त्यो हरेक मान्छेको हुन्छ त्यहाँसम्मको कुरो त्यो गरेकै छैन भनेर मैले कसैलाई त्यो ठुलो आदर्शको कुरा गर्नु जरुरी छैन आ प्रेम त गरिन्छ नि प्रेम त ईश्वर हो बुझिहालिन्छ नि कसै न कसैलाई भविष्यमा यस क्षेत्रमा कसरी अगाडि बढ्ने योजना बनाउनु भएको छ त्यही नै हो अझ सिक्न बाँकी छ मैले सिकिरहेको छु अहिले पनि गुरु कहाँ गइरहेको छु आफूलाई कसरी निखार्न सकिन्छ भनेर त्यो अब त्यसमा लागिरहेको छु रियाज गरिरहेको छु यसमा गर्दै गइन्छ त्यसले नै त्यो कुराहरू देखाउला भनौँ न कहिलेकाहीँ जुन एउटा सिङ्गरलाई हुन्छ स्टेजमा गएर कन्सर्ट गरेर हजारौँ दर्शकलाई नचाउने त्यो जुन एउटा हरेक सिङ्गरको ड्रिम हुन्छ यो पनि यहाँले धेरैजना स्टेजमा पनि गइसक्नु भएको छ होला होइन तर कहिले लाग्छ म स्टेजमा चढ्दै गर्दाखेरि म एउटा डिफ्रेन्ट पर्सन हुन्छु र स्टेजबाट झर्दै गर्दा डिफ्रेन्ट पर्सन हुन्छु किनभने स्टेजमा जाँदाखेरि हरेक सिङ्गरलाई किन के हुन्छ त्यस्तो कुनै मुभमेन्ट छ जुन स्टेजमा जाँदा त्यस्तो भएको केही मुभमेन्ट्सहरू यहाँ काठमाडौँमा नभएर आफ्नै ठाउँमा पनि कुनै त्यस्तो मुभमेन्ट्सहरू छ जस्तो स्टेजमा र आफूलाई होइन स्टेजमा गए जाँदाखेरि केही भएको रमाइलो मुभमेन्ट्सहरू त्यही नुवाकोटमा धेरै छ त्यस्तो मैले खास यदि म नुवाकोटमा स्टेज चढ्थिनँ भने म म्युजिक किन काठमाडौँ आउँदिनँ थिएँ त्यहाँ यति राम्रो रेस्पोन्स होइन यति माया त्यो नुवाकोट जिल्लाले यति धेरै त्यो माया पाएको भएर नै हो म यहाँ छु होइन त्यहाँ त्यस्तो छन् म फर्स्ट टाइम मलाई एउटा याद आएको चाहिँ मैले आफ्नै स्कुल त्रिभुवन त्रिशली उच्च मावि जहाँ म पढेँ स्कुल कलेज ब्याचलरसम्म त्यहीँ नै थिएँ भनौँ त्रिभुवन त्रिशली उच्च मावि नै छ नाम त्यहाँ मैले फर्स्ट गीत रेकर्ड गराएको थिएँ त्यो गीत रेकर्ड गरे पछाडि त्यहाँ भर्खर टिभी पनि आएको थियो त्यसलाई मेरो लागि राम्रो कुरा पनि मेरो गीत फेरि नुवाकोटको त्यतिखेर गीतहरू आइरहेको थिएन मेरो मात्रै आइरहेको थियो होइन अनि त्यो मेरो गीतहरू बजिरहेको हुन्थ्यो अनि अलिअलि चिन्न पनि थालेको थिएँ अनि कलेजमा फर्स्ट टाइम म आफ्नो कलेजमा प्रोग्राम गर्न गएको थिएँ अनि त्यो प्रोग्राममा जब मैले तिन चारवटा गीतहरू गाएँ त्यतिखेर मैले किनकि रामकृष्ण ढकाल प्रमोद खरेल दाइ उहाँहरूको गीत गाएको थिएँ अनि मेरो एउटा गीत गाएको थिएँ अनि फर्स्ट टाइम अटोग्राफ लिन आउनुभएको थियो कि एकजना त्यहाँ प्लस टूमा पढ्ने त्यो चाहिँ मेरो एकदमै रमाइलो खुसीको क्षण हो त्यो फिमेल फ्यानै हुनुहुन्छ होला फिमेलै हुनुहुन्थ्यो त्यो चाहिँ एउटा थियो एकदम मैले अहिले सम्झेँ फेरि यहाँ नै पहिलोचोटि भने हो किनकि अब त्यो फ्यान फलोइङ गर्ने हिसाबले क्रिएसन गर्नै बाँकी छ तर त्यो बेलाको लागि त्यो मेरो लागि जस्ट प्लस पोइन्ट थियो एकदम खुसी लाग्छ अझै पनि छ यहाँले त्यो दिन धेरै कुरा एचिभ गरिसक्नु भएको छ र अझै आउनु अझै पनि बाँकी छ यहाँको मैले यहाँको म आफू पनि प्रशंसक हो यो जुन गीत उधार बाचो आएको छ मलाई एकदमै मनपर्ने गीत हो मलाई सीमित गीतहरू मनपर्छ होइन त्यो मध्येमा मनपर्ने गीत हो एकदमै राम्रो लाग्छ मलाई त्यो गीत अझ यहाँकै लिरिक्स र यहाँकै कम्पोज रहेछ त्यो भएपछि अझ बढी मन पऱ्यो मलाई होइन र यसरी नै अगाडि बढ्दै गर्नुहोला सङ्गीतमा अझै अगाडि बढ्दै गर्नुहोला यहाँले जुन एउटा कल्पना लिएर जुन एउटा सपनाले बोकेर आउनु भएको छ त्यो सपना पुरा गर्नु होला र अन्त्यमा जहाँ जाँदै माउन्टेन टेलिभिजन हेरेर बस्नुहुने दर्शकलाई के सन्देश दिन चाहनुहुन्छ एकदम म भर्खरै पाइला चाल्दै गरेको एउटा सङ्गीत प्रेमी हुँ अनि सङ्गीतमा मैले गर्नुपर्ने धेरै कुराहरू सिक्नुपर्ने धेरै कुराहरू छन् त्यो कुराहरू मेहनत गर्दै मैले सङ्गीत क्षेत्रलाई आफ्नो सकेको सिर्जनाहरू म दिँदै जानेछु त्यो प्रयासमा छु यसै गरी एउटा राम्रो रेस्पोन्स एउटा राम्रो माया र गाली दुइटै गाली ताली दुइटै किसिमको कुराहरू दिएर हौसला दिनुहोला प्रेरणा दिनुहोला भन्न चाहन्छु दर्शक श्रोतालाई निकै खुसी लागेको छ माउन्टेन टिभीमा आएर आफ्नो कुराहरू मैले केही कुराहरू इमोसनल्ली बोलेको चाहिँ सायद पहिलोपल्ट होला त्यो हिसाबले पनि एकदम खुसी लागेको छ दर्शक श्रोताहरूसँग जोडिन पाएँ एकदम खुसी छु माउन्टेन टेलिभिजनप्रति एकदम आभारी छु आफ्नो व्यस्त समयमा हामीलाई समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद र यहाँलाई पनि धेरै शुभकामना दिन्छु धेरै धेरै धन्यवाद प्रवीणजी खुसी लाग्यो ओके निकै नै रमाइलो कुराकानी भयो आशा छ यहाँले हाम्रो प्रोग्रामलाई मन पराइदिइराख्नु भएको छ र माया गरिदिइराख्नु भएको छ र यसरी नै हरेक दिन माया गरिदिनुहुन्छ भन्ने हामीले आशा बुझाएको छौँ हामीले हामी यो प्रोग्राम हजुरहरूको निम्ति बनाएको हौँ आशा छ जसरी माउन्टेन टेलिभिजनलाई माया गर्दै गर्नुहुन्छ त्यसरी यो प्रोग्रामलाई र हामी सञ्चालकलाई प्रोग्रामको सञ्चालकलाई पनि माया गरिदिनु होला र यति भन्दै म लगायत हाम्रो सम्पूर्ण युनिटलाई बिदा दिनुहोला नमस्ते जय नेपाल